Hello everyone. This is the first video of JavaScript. र यो भिडियोमा चाहिँ हामी JavaScript को थ्रुबाट चाहिँ hello world प्रिन्ट गर्ने काम गर्छौं है त। र त्यसको लागि हामी HTML पेजबाटै हामी JavaScript गरौँ र सबैभन्दा फर्स्टमा हामी HTML को बेसिक सिन्टेक्स लेखिहालौँ है। र यो टाइटलमा चाहिँ हामी JavaScript डेमो भनेर राखौँ र बडीमा जाउँ र बडीमा चाहिँ h1 भन्ने ट्याग लेख्यौं र JavaScript hello world demonstration भनेर राख्यौं। सो JavaScript demonstration हैन JavaScript hello world demonstration है। सो त्यसको लागि हामी एउटा p ट्याग भन्ने बनाऊ र p ट्यागमा चाहिँ हामी आईडी को नाम चाहिँ डेमो भनेर राख्यौं है र एउटा बटम बनाऊ है। सो बटम बनाऊ र बटमको नाम चाहिँ हामी क्लिक मी भनेर राख्यौं र तपाईको अन क्लिक हैन जब यो बटमलाई क्लिक हुन्छ माई फंक्सन भनेर राख्यौं एउटा र हामी के गर्दियौं भने एउटा स्क्रिप्ट ट्याग राख्यौं र हाम्रो जावास्क्रिप्ट चाहिँ तपाईले सेम एचटीएमएल पेजमा पनि राख्न सक्नुहुन्छ एक्सटर्नलमा पनि राख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा हामी सेम पेजमा राखौं अनि त्यसपछि एक्सटर्नलमा राख्न सिकौं है त। त्यसको लागि चाहिँ तपाईले स्क्रिप्ट भनेर लेख्नुपर्छ र स्क्रिप्ट लेखेर चाहिँ सो फंक्सन लेखौं र हाम्रो फंक्सनको नाम माथि जे लेखेको छ त्यही लेख्नुपर्छ। म यसको लागि कपी गर्दै र कपी गरेर पेस्ट गरे र यहाँ गएर एउटा फंक्सन म क्लिक गर्छु है र क्लिक गरेपछि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आईडी डट इनर एचटीएमएल इज इक्वल्स टु तपाईको के हुन्छ हेलो वर्ल्ड भनेर हुन्छ है त। सो इनर एचटीएमएल र आईडी को नाम गेट एलिमेन्ट बाई आईडी को नाम जे छ त्यही दिनुस् र हामीले कुन एचटीएमएल पेजमा हामीले चेन्ज गर्न आँटेको यो डेमोमा भनेपछि यहाँ र डेमो भनेर लेखिदिनुस् है। र यदि लेखिदिनु भयो भनेदेखि चाहिँ तपाईको के हुन्छ यो यहाँ क्लिक मी भनेर आयो। सो यसको कलर पनि चेन्ज गर्दियौं यो बटमको कलर चेन्ज गर्नको लागि सीएसएस को थ्रुबाट स्टाइल लेख्नुस् र ब्याकग्राउन्ड कलर चाहिँ हामी यस्तो दियौं है त। ओके र जब यो बटमलाई क्लिक गरिन्छ क्लिक गरिसकेपछि हाम्रो के आउनु पर्ने हो हेलो वर्ल्ड आउनु पर्ने है त। सो हेलो वर्ल्ड आयो नि यसरी। सो यो चाहिँ के को थ्रुबाट आइराछ भन्दाखेरि चाहिँ तपाईको जावास्क्रिप्ट को थ्रुबाट आइराछ के। जब हामीले यो बटमलाई क्लिक गर्छौं र क्लिक गरिसकेपछि तपाईको के हुन्छ हेलो वर्ल्ड प्रिन्ट होस् भनेर हामीले लेखेको छौं त्यही कुरा भयो है त। र तपाईले एउटा एचटीएमएल पेजमा चाहिँ मल्टिपल स्क्रिप्ट पनि राख्न सक्नुहुन्छ है। सो अर्को एउटा स्क्रिप्ट राखेर सो फंक्सन दिनुस् सो फंक्सन चाहिँ एबीसी भन्ने एउटा फंक्सन राखेर चाहिँ यहाँ भित्र लगेर सो एउटा डकुमेन्ट डट गेट एलिमेन्ट बाई आईडी सो हेलो टु भनेर राख्यौं है। सो हेलो टु डेमोन्स्ट्रेसन भनेर राख्यौं र एउटा फेरि बटम बनाऊ सो पी ट्याग बनाएर सो आईडी को नाम चाहिँ सो डेमो 1 भनेर राख्यौं यसको नाम पनि चेन्ज गर्नु पर्यो र एउटा बटम बनाऊ सो भ्यू सो बटम बनाइसकेपछि चाहिँ तपाई के गर्नुस् अन क्लिक गर्दाखेरि अथवा अन माउस इन्टर गर्दाखेरि है सो माउस इन्टर गर्दाखेरि चाहिँ हामी के गर्छौं एबीसी भन्ने फंक्सनलाई कल गर्छौं अनि त्यसपछि यहाँ क्लिक मी भनेर नि राख्थ्यौं। सो यहाँ यसै गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ अर्को क्लिक आयो है जब हामीले माउसलाई यहाँ ओभर गर्यौं नि त्यो आयो तर यसमा चाहिँ आएन नि किनभनेदेखि यसमा चाहिँ हामीले अन क्लिक फंक्सन राखेको छौं। यसमा चाहिँ हाम्रो कस्तो खालको राखेको छौं भनेदेखि चाहिँ अन माउस ओभर हैन। सो जब हामीले माउसलाई यहाँ ओभर गर्छौं आइहाल्छ के। सो फेरि हेर्नको लागि हामी रिलोड गरौँ र मैले यहाँ लग्ने बित्तिकै तपाईको आउँछ हैन यो आइसक्यो है तर माथि आएन किनभनेदेखि यसमा अन क्लिक इभेन्ट राखेको छौं है त। यो भयो हाम्रो अन पेज जावास्क्रिप्ट हाल्ने तरिका। अब चाहिँ हामी एक्सटर्नलमा चाहिँ कसरी हाल्ने भन्ने सिक्छौं है त। सो त्यसको लागि हामी यसमा जाउँ र यहाँ गएर चाहिँ हामी के गर्दियौं भने सो जावास्क्रिप्ट डट जेएस भनेर राख्यौं र जेएस भनेको चाहिँ यसको जावास्क्रिप्टको एक्सटेन्सन हो र अघि लेखेको हाम्रो जावास्क्रिप्ट नै हामी कपी गरौँ सबैभन्दा फर्स्टमा। सो यसलाई कन्ट्रोल एक्स गर्दै मैले र कन्ट्रोल एक्स गरेर कन्ट्रोल भी गरौँ र यो स्क्रिप्टलाई हटाइदिए है र यसलाई पनि हटाइदिन्छु म यसलाई पनि हटाइदिन्छु है। सो हामीले केही पनि चाहिदैन सो ब्याक गरौँ। ओके हटाइसकेपछि तपाईले के गर्नुस् भने ब्याक जानुस् र ब्याक गरेर चाहिँ तपाईको यो दुईटा कुरालाई चाहिँ हटाइदिउँ है किनभने हामीले जावास्क्रिप्ट त्यसको राखेनौं यतिको मात्रै राखेको छौं र यहाँ गएर चाहिँ तपाई एउटा स्क्रिप्ट लेख्नुस् स्क्रिप्टमा सोर्स आइराछ र यो सोर्समा चाहिँ तपाईको सो सोर्स फाइल जहाँ छ त्यसको लोकेसन दिनुस् र यति गरिसकेपछि चाहिँ यो पेजलाई रिलोड गर्नुहुन्छ भनेदेखि तपाईको यो आयो। जब हामी यो क्लिक गर्छौं क्लिक गर्दाखेरि तपाईको हेलो वर्ल्ड आयो है। सो यसरी तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि एउटा एचटीएमएल पेजमा चाहिँ जावास्क्रिप्ट हाल्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी जावास्क्रिप्टका डिफ्रेन्ट टपिकहरु कभर गर्नेछौं।
सो आजको लागि यति नै भयो। सो थ्यांक यू सो मच।